नमस्कार। जीबीआईए मा 3 महीना मा सेवा लिने यात्रु 11,000 अनि दशैंमा फ्लाइ दुबई र एयर अरबिया पनि आउने, तर नेपाल एयरलाइन्सको टुङ्गो छैन। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 3 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 11,000 यात्रुले उडान अवतरण सेवा लिएका छन्। हाल कुवेतको जजिरा एयरवेजले साताको 3 वटा उडान गर्दै आएको यो विमानस्थलमा दशैंका लागि एयर अरबिया र फ्लाइ दुबईले चार्टर उडानको तयारी गरेको विमानस्थल प्रवक्ताले बताए। पछिल्लो समय नागरिक उड्डयन प्राधिकरणको निर्देशन अनुसार नेपाल वायुसेवा निगमले ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिएसँगै जजिराले साताको 7 वटा उडान गर्ने जानकारी गराएको उनले जानकारी दिए। अब जजिराले छिटै नै साताको 7 वटै उडान गर्नेछ। उनका अनुसार अक्टोबरदेखि हंगेरी बेस रहेको विज एयरले पनि साताको अब 3 वटा उडान गर्ने योजना रहेको छ। उनका अनुसार हाल यो विमानस्थलमा 5,345 यात्रु अवतरण भएका छन् भने 6,120 यात्रु उडान सेवा लिएका छन्। नेपाल सरकारले यो विमानस्थल सञ्चालनको लागि विदेशी कम्पनीलाई दिने प्रक्रिया अगाडि बढाएसँगै यो विमानस्थलमा कतार, अमेरिका, सिङ्गापुर लगायत मुलुकका सञ्चालित कम्पनीले चासो देखाएर अनौपचारिक कुराकानी बढाउँदै आएको प्राधिकरणले जनाएको छ। विमानस्थल बनाउन एसियाली विकास ब्याङ्कबाट 8 अर्ब ऋण लिएको छ भने 7 वर्षपछि नेपालले 5% दरले ब्याज तिर्नुपर्छ। यो ऋण 25 वर्षभित्र तिरिसक्नुपर्छ। म्युनिक पछि हालसम्म यो विमानस्थल व्यवस्थापनको लागि कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन कम्पनीले चासो नदेखाएको उनको भनाइ छ भने यो विमानस्थल निर्माणमा 7 अर्ब, उपकरणमा 1 अर्ब र जग्गा अधिग्रहणमा 23 अर्ब गरी कुल 31 अर्ब रुपियाँ लागेको थियो। विदेशी कम्पनीले यो विमानस्थलमा नियमित उडान भरिरहँदा नेपालको आफ्नो नेपाल वायुसेवा निगमले भने अहिलेसम्म यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने सङ्केत गरेको छैन। निर्माण सम्पन्न भए पनि अहिलेसम्म आफ्नो देशको विमान यो विमानस्थलबाट सञ्चालन नहुँदा कयौँ विदेशमा रहेका नेपालीहरूले यो विमानस्थलको प्रयोग गर्न पाएका छैनन् भने नेपाली एयरलाइन्स समेत सञ्चालन गर्न सरकारको यसप्रति ध्यान कहिले जाने हो? राम्रो व्यवस्थापन हुन सके यो विमानस्थलमा विश्वमा रहेका 46 करोड बौद्ध धर्मावलम्बीका लागि हब हुन सक्ने प्राधिकरणको भनाइरहेको छ भने दक्षिण पूर्वी एसिया, चीन, जापान, श्रीलङ्का लगायत मुलुकमा 90% बौद्ध धर्मावलम्बी छन्। लुम्बिनीकै प्रवर्तन गर्दा पनि धार्मिक पर्यटन मार्फत विदेशी यात्रु ल्याउन सकिने विज्ञ बताउँछन्। यताबाट 60% यात्रु तराई बेस क्षेत्रबाट वैदेशिक रोजगारको लागि जाँदै आएका छन्। तर पनि नेपाली वायुसेवा कम्पनीले नेपाली विमान यो विमानस्थलबाट सञ्चालन गर्न भने सकेको छैन। नेपाल एयरलाइन्सले पनि छिटै नै यो अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो विमान अन्तर्राष्ट्रिय स्तरमा उडान भर्न चासो देखाओस्।